सामान्य सभामुख महोदय तपाईँ यो बाल्नुभयो किन बाल्नुभयो होला खोइ अरू वक्ता बोल्दाखेरि बाल्नु भएन समय बोल्नु भएन मेरोमा किन बोल्नु के अरे समय भन्नुभयो किन बाल्नुभयो खो बुझिएन <coughs> मान्य सदस्य परम्परा त्यस्तै रहेछ परम्परा त्यस्तै हो ए भेदभाव गर्ने परम्परा कायमै राख्ने ठीक हो मुख महोदय मुख महोदय यो देश में सैकड़ों हजारों पटक संसद को बैठक बस को आज को बैठक सारा नेपाली जनता संपूर्ण नेपाली जनता टकटकी लगाए यह संसदप्रति हरिख्या सारा नेपाली जनता जनता को प्रतिनिधि जो संसद में हमी राजनीतिक दल को रूप में उपस्थित भैया जनता को प्रतिनिधि तो राजनीतिक दल ले आज यो ऐतिहासिक दिन में के भे चा, चा। तो चाह सब संपूर्ण नेपाली जनता को जिज्ञासा ध्यान चाहे आज को संसद को बैठक महामुख महोदय संचार माध्यम पर आज को बैठक ऐतिहासिक बैठक भनी रहो रहा वास्तव में भो आज को बैठक वास्तव में ऐतिहासिक बैठक नहीं हो सभामुख महोदय ऐतिहासिक बैठक को दिन के बत्ती बाल्ने के समय निर्धारण करने आ, बोलने मन में भर कुरा बोलना दून पर्चामुख महोदय सहमुख महोदय आज को यो प्रस्ताव हो तो देश को, देश को भूमि को सवाल हो देश को भूमि नेपाल को नक्शा में राखने सवाल तो को हो तो प्रस्ताव आयोग आज यो सामान्य प्रस्ताव होना सभामुख महोदय संपूर्ण नेपाली जनता को, डुक को सहमुख महोदय भावना चाही रहो संबंध में बोलता खरी जनता को प्रतिनिधि आपको कुछ राख्स आज प्रतिबंध न सहमुख महोदय सहमुख महोदय यहाँ आज को जो सवाल हो जो प्रस्ताव हो तो राष्ट्रीय राष्ट्रीयतासंग जोड़िए सवाल हो संपूर्ण को भावनासंग जोड़ सवाल हो देश को साभौमिकता देश को अखंडतासंग जोड़ सवाल हो रहा सवाल को रूप में आज यो ने नक्सा तो, तो कालापानी लिपू लेकर लिंपुआधुरा लगायत का तो भूभाग ने नक्सा में राखने प्रस्ताव यो संसद स्वीकृत करा आइए को प्रस्ताव हो सभामुख महोदय तेज को प्रस्ताव बड़ा महत्वपूर्ण प्रस्ताव जनता को लागि सहमु महोदय जनता नेपाली जनता हिमाल पहाड़ तराई मधेश का नेपाली जनता आफ्नो देशप्रति आफ्नो भूमिप्रति भूमि प्रति सजग छ समर्पित छ संवेदनशील छ यो कुरा आज यो बैठकले देखाउन सक्नुपर्छ आज यो कुरा हामीले आफ्नो कामबाट देखाउन सक्नुपर्छ त्यो देखाउनु पर्छ हामी देखाउँला सहमुख महोदय यो गर्दाखेरि यहाँ अब के भनौँ विभिन्न आग्रह पूर्वाग्रह ग्रहले पनि कुराहरू त सुनिन्छ राष्ट्रियता कसवाला पनि एक लौटी रे कसैको एक एकलौटी राष्ट्रियता रे राष्ट्रियताको सवाल आउँदाखेरि राष्ट्रियताको कुरा गर्छ र ए गर्दैन नि अरे राष्ट्रियता कसैको एक लौटी होइन याद गर्नुहोस् सहमुख महोदय म सबैलाई आग्रह गर्न गर चाहन्छु राष्ट्रियता भनेको सबैको सम्पूर्ण नेपाली जनताको नेपाली राष्ट्रियता हो एवटा वर्ग एवं जाति एटा समुदाय क्षेत्र को राष्ट्रीयता सक तो तो हो तो तो सकते यदि सक हो राष्ट्रीय पन्नू राष्ट्रीय राष्ट्रीय लगे तो राष्ट्रीय एकता सबल कर सकते बलिओ पार्न सकते शाहमुख महोदय आज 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 बाज बा राष्ट्रीय एकता को परिभाषा राष्ट्रीयता को परिभाषा राष्ट्रवाद राष्ट्रघात को परिभाषा ठीक संग व्या गरिनु पर्छ र बुझिनु पर्छ सभामुख महोदय सभामुख महोदय म धेरै आज म केही कुरा राखौँला समय अलि लिउँला तपाईको र यो पनि देश र जनताकै हितमा हुन्छ राष्ट्रिय एकताकै लागि हुन्छ राष्ट्रियताका लागि बलियो बनाउने काम हुन्छ जुन आज म विचार राखिरहेको छु सभामुख महोदय सभामुख महोदय यस्तो संवेदनशील घड़ी में एकता देखाने हो नेपाली जनताले आफ्नो एकता नदेखाए आफ्नो सवालको लागि आफ्नो भूमिको लागि त कसले देखाइदिने हो नेपाली जनताले नै देखाउने हो र नेपाली जनताको प्रतिनिधिमूलक संस्कार यो प्रतिनिधि सभाले देखाउने हो सहमुख महोदय हाम्रा धेरै आउँला यो संविधान संशोधनको कुरा आएको छ यहाँ नक्सालाई लिएर त्यो चाहिँ संविधानमा त्यो अनुसूचीमा संशोधन गर्ने प्रस्ताव आएको सहमुख महोदय तो काला पानी लिपुलेक लिंपुआधुरा सहित को भूमि तो नेपाल को हो चुच्चो तो तो, चुचो, तो, हुने तो नक्सा चाह संसद पारित करा प्रस्ताव आयोग सहमुख महोदय संविधान संशोधन करना प्रस्ताव आयोग सहमुख महोदय सहमुख महोदय सहमुख महोदय दे संपूर्ण देशवास लाई थान को बारे में यह संविधान को बारे में अपना रिजर्वेशन रह पो यो संविधान पूर्णता पाए पाए ना यो संविधान सब को हो सके ना यो संविधान हिमाल पहाड़ तराई मधेश का सब जनता को हो सके ना आदिवासी जनजाति शेरपा तामांग राई लिंबू घुरुंग भोटे मगर नेवार को हो न सके ना मदेशी को हो न सके ना थारू को हो न सके ना दलित को हो न शोषण उत्पीर्ण परेको जनताको हुन सकेन उसले आफ्नो भावना राखिरहेको छ रिजर्भेसन राखिरहेको छ यो हाम्रो पनि संविधान हुनु पर्यो हाम्रो लागि पनि बनाइदिनु पर्यो त्यो प्रावधान हाम्रो लागि पनि राखिदिनु पर्यो त्यो संविधान संशोधनको जब जब कुरा आउँछ हामीले राख्ने गराए सहमुख महोदय आज पनि संविधान संशोधनकै सवाल आएको छ प्रधानमन्त्री सहमुख महोदय तपाईँ मार्फत प्रधानमन्त्री सौभाग्य आज बसिराख्नु भएको छ प्रत्यक्ष रूपले सुनिराख्नु भएको छ हामी त्यो संशोधनको जब कुरा आउँछ संविधानको त भन्दाखेरि नै हामी भनेको थियौँ यो सबैको लागि संविधान बनाउनु सही विगतमा त्यत्रो आन्दोलन भयो यो देशका आदिवासी जनजाति मधेसी थारू लगायत दलित सबैले आन्दोलन गरेको छ त्यो संविधानमा सबैको भावना राखियो है हामी भने थियौँ तपाईँहरू सहमति गर्नुभएको थियो सहमुख महोदय यो, यो देशको ठुला देश पार्टी काङ्ग्रेस कम्युनिस्ट माओवादी जतिका के भन्छ एमाले माओवादी सबैले के अरे सहमति गरेका थियो यस्तो संविधान बनाइन्छ र अब यो मुलुकमा विभेद हुँदैन अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र आउँछ सबै नेपाली बराबर हुन्छ कुनै समुदाय कुनै वर्ग कुनै क्षेत्रप्रति केही अन्याय हुँदैन भनेर भनिएको थियो सम्झौता गरिएको थियो तर भन्दाखेरि त्यो भएन त्यो पीडा त भन्न पाइन्छ नि अहिले संविधान संशोधन गर्ने बेलामा हामीले त भन्या मुख महोदय जब प्रधानमन्त्रीले नक्सा बनाउनु भयो हामीले भनेको थियौँ राम्रो गर्नु भयो नेपालको भूमि फिर्ता ल्याउने कुरा जुन गर्नुभयो नक्सा बनाउनु भयो राम्रो गर्नुभयो सर्वदलीय बैठकमा हामी सबैले एकमतले सरकारलाई प्रधानमन्त्रीलाई हामी भन्यौँ तपाईँ अगाडि बढ्नुहोस् यो चाहिँ भूमि चाहिँ नक्सा बनाएर मात्रै हुँदैन फिर्ता ल्याउने पनि कुरा गर्नुहोस् है प्रधानमन्त्रीजी नक्सा बन्यो आज संसदबाट के भन्छ संविधान संशोधन समेत गराएर अनुसूचीमा राख्ने कुरा भएको जब संविधान संशोधनको सवाल आउँछ त्यति बेला हामीलाई तो पी होने संविधान को लगी यो अपनत्व को लगी सैकड़ों जनता चाहे जान गुमा बलिदान दामुख महोदय तो राष्ट्रीयता हो तो जनता को, को राष्ट्रीयता हो तो आपने को लागी। जान गुमा संघर्ष आंदोलन शहमुख महोदय शाहमुख महोदय जब संशोधन करो क्रोपी राख्ते हमी थी शामुख महोदय पैकेज में यो त्यो कुरा पनि ल्याइदिनुहोस् न जो हामीले उठाएका सवालहरू पनि त्यो पनि ल्याइदिनुहोस् न सँगसँगै ल्याइदिनुहोस् न अनि अनि राम्रो हुन्छ अनि राष्ट्रिय भूमि मात्र होइन जनता पनि राष्ट्रियता हो नि त भूमि मात्रै होइन जनता समेत भूमि र जनता मिलाएपछि राष्ट्रियता हुन्छ जनताको सवाल पनि ल्याइदिनुहोस् न मैले आग्रह गरे हो बिन्ती गरे सहमुख महोदय तर खोइ आएन मजबुरन हामी चाहिँ छुट्टै के अरे प्राइभेट बिलको रूपमा यहाँ ल्याउनु पर्यो सहमुख महोदय अब पच्छी विचार शायद अब यो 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 सातौ संविधान सहमु महोदय छटा संविधान तो नाश भूलुक में सत्तरी वर्ष में सातवटा संविधान छटा संविधान यही कुकर्म ले गतिविधि समाप्त भो जनता को मग अनुसार समय सापेक्ष संशोधन भैन संविधान ज्यादा रही सातौ संविधान संघीय लोकतांत्रिक गणतंत्र को संविधान बड़ा मेहनत ले त्याग बलिदानी जनता ने लिया त्यसले संविधानको रक्षा हुनुपर्छ रक्षाको लागि त्यसमा समय सापेक्ष जनताको माग अनुसार सुधार परिवर्तन गर्नुहोस् बाइबल कुरान गीता नबनाउनुहोस् अब प्रधानमन्त्रीले अचित आवश्यकता भन्नुहुन्छ खोइ कहिले अचित आवश्यकता हुने थाहै छैन अब खोइ कसरी हुन्छ हो त भएन चाहमुख महोदय त्यसैले आजको दिनमा त्यो याद गर्न रिमाइन्ड गर्न खोजेको सम्झाउन खोजेको यो संविधान संशोधनको सवाल आउँदाखेरि त्यो जनताको त्यो हिमाल पहाड तराई मधेसका जनताको भावनालाई पनि सम्झिदिनुहोस् सम्पूर्ण म भन्या थिएँ पहिलो दिनमा पार्टी ठुलो भयो दिललाई ठुलो बनाउनुहोस् प्रधानमन्त्रीजी भन्या थिएँ प्रचण्डजी भन्या थिए तपाईँ दुई दुईजना शीर्ष नेतालाई दिल ठुलो बनाउनुहोस् त्यो दिलमा सम्पूर्ण नेपालीलाई समेट्नुहोस् हिमाल पहाड तराई मधेसका सबैलाई समेट्नुहोस् र सबको नेता बन्नुहोस् सबको संविधान बनाइदिनुहोस् त्यो भन्या थिएँ तर आजसम्म त्यो काम भएन अब होला कि आज आज जुन यो संवेदनशील समयमा पनि हामी यो कुरा उठाइरहेकोमा अब हुन्छ सले स्वामुख महोदय सब असंतुष्टि का बावजूद हमारा पूरे असंतुष्टि संविधान प्रति हमारा अधिकार प्रति पहचान प्रति देश को जनता को अधिकार पहचान प्रति हिमाल पहाड़ तलाई मधेश को जनता को अधिकार पहचान प्रति उसको समानता र विभेद के विरुद्ध में विभिन्न कुछ हमारा रिजर्वेशन छा असंतुष्टि तरपनी आज जब देश को सवाल उठे राष्ट्रीयता को सवाल उठे हम भूमि को सवाल उठे अवस्था में तो सब असंतुष्टि थाती राख जनता समाजवादी पार्टी प्रस्ताव जो नक्शा संबंधी प्रस्ताव जो आयोग प्रस्ताव समाजवादी पार्टी सहर्ष समर्थन कर रूप समर्थन महोदय याद रहोस् हमारा सन्तु हिमाल तराई मदेश का तो, तो राई मगर थारू, मदेशी, तो को यसरी देश चल्दैन त्यति मात्र भन्ने आउँछ अमुख महोदय यसरी देश नचलाउनु यो सबैको देश हो राष्ट्रियता भनेको सम्पूर्ण नेपालीको जनताको मनमा आफ्नो देश भावना छ भावना को यहाँ प्रतिबिंबित भय जहाँ जति असंतुष्टि जब देश को सवाल आँच हम एकजुट आज हम हमारे बारे में अनुहार हेने बी मदेशी राष्ट्रघातीदेशी नहीं होतीय कुंडा भर नस्लीय चिंतन बोक आज देख तो हटाई दटाई नेपाली सीमा को रक्षा ने प्रत्येक मधेशी सेना सीमा को रक्षा सभामुख महोदय सेना मधेशी जनता तो सीमा को रक्षा ईमानदारी संग गरे विभेद करे तय करे सरकार ने विभिन्न विभिन्न प्रकार ने उसमा को रक्षा को लड़क मरेमुख महोदय यहाँ अब जनता समाजवादी पार्टी अब भर्खर हम एकता प्रक्रिया में पूरा निर्वाचन आयोग में गई एक भैई सा एक यो वैकल्पिक शक्ति निर्माण को लगी राष्ट्रीय शक्ति निर्माण को लगी हमी प्रक्रिया में अगर बढ़ी सक सहमुख महोदय अब अंत में सहमुख महोदय अब तब लाइन तो न काटूला अब अंत में आई सके सहमुख महोदय एटा कुछ देशवासी जानना चाहता ल यो फेरि राष्ट्रघाती यो देशमा हुने हो कि यो राष्ट्रघाती को को हो यो देशमा पहिचान गर्नु पर्यो यो राष्ट्रघाती हो को को यो देशमा देश, देश बेचुवाहरू को को हो अरे देश बेचुवाको खोजीहरू पनि नेपाली जनताले त्यो पनि खोजिरहेको छ अरे त्यो त हाम्रो छँदै थियो नि त्यो जमिन त्यो काला पानी लिपु लेख लिपुवा धोरा सहितको नक्सा त नेपालको नक्सामा त थियो अन्ठाउन्न वर्ष पहिले अरे कुन देश बेचो वाले देश बेचो श्वेत पत्र खोई जारी करे को श्वेत पत्र जारी करने पर दे ना टूरी खेल महाराष्ट्र गाज ले झुन्ने उन्हें पर दे ना ढाक छोप करने और इस सवाल मुख्य है महाकाली संधि हुदा खेरी अरे 25 बार पहले महाकाली संधि भाई को थी और संसद बाढ़ पारित कराई है को तो महाकाली संधि कसरी भाई अरे तेमें थियो नहीं महाकाली संधि में लिपू काला पानी लिंपू अधूरा को महाकाली को स्रोत तो नदी को स्रोत मुहान कता तो क्लियर घाय भय को भय तो हमरो जमीन मिचिन थी और न भाई ना भाई संसद वाला पारित कराइए को थियो कल पारित करायो कल समझौता करो कल पारित करायो मैं तो सुने को छूते बेला मैं सांसद थी ना पार्टी पनि फोरेर पारित गराइयो अरे कस्तो राष्ट्रवादी काम गरे हो महाकालीलाई संसदबाट पारित गराउँदाखेरि मुहानको चाहिँ महाकालीको मुहानको चाहिँ पत्तो नलाउने र त्यसलाई चाहिँ संसदबाट पारित गर्ने त्यसैले राष्ट्रघातीको पहिचान हुनुपर्छ सहमुख महोदय सकिनै ला, लाग्यो सहमुख महोदय यो राष्ट्रवादी कुरा हो यो खोखला राष्ट्रवादी कुरा होइन यो राष्ट्रघातीलाई पर्दाफाश गर्नुपर्छ पर नेपाली जनताको बीचमा को को राष्ट्रवादी हो यो देशमा राष्ट्रघाती मधेसीलाई राष्ट्रघाती भन्ने मधेसीलाई राष्ट्रवादी न भन्ने मधेसी जनता यो देशको मधेसी जनतालाई त्यसरी औला ठुराउने काम कसले नगरोस् राष्ट्रवादको मामलामा सहमुख महोदय कति चोटी अग्नि परीक्षा दिने हो कति चोटी प्रमाण दिने हामी यस्तो यस्तो अग्नि परीक्षा नलिनुहोस् सहमुख महोदय सम्पूर्ण नेपाली जनतालाई आज म यो रोस्टमबाट आग्रह गर्न चाहन्छु यस्तो अग्नि परीक्षा नलिनुहोस् तँ मधेसी जनता त्यो प्रति अन्याय नगर्नुहोस् यो देशको आदिवासी जनजातिप्रति अन्याय नगर्नुहोस् तँ थारूमाथि अन्याय नगर्नुहोस् तँ दलितमाथि अन्याय नगर्नुहोस् कुटु कुटी मार्दियो भने एकै दुई मिनटमा सकिहाल्छु इससेुख महोदय ये संवेदनशील समय में सहमुखले मैं दुईचोटी टोकी सकूल कसरी हो बुझना सकिए लकीर का फकीर अब प्रधानमंत्री पर्छ समय किटान कीटान्नह यहाँ प्रधानमंत्री भएर वहाँ प्रचंड जी रहा दौपाजी बोलता खरी समय किटान्नहू ने कधानमी ने अब जनता समाजवादी पार्टी यो देश को प्रधानमंत्री भएर अनि रोष्टमा आएपछि आए पीछे बल्ल तो समय पाउने भर सहमुख महोदय ठिक छ त्यो पनि देखाउँला त्यो पनि नेपाली जनताले देखाउँछ वेट गर्नुहोस् अब राष्ट्रवाती राष्ट्रघातीको पहिचान पनि नेपाली जनताले गरेर त्यसलाई टुरिखेलमा झुन्ड्याउनु पऱ्यो सोधपत जारी गर्नु पऱ्यो प्रधानमन्त्रीजी सरकारलाई हाम्रो आग्रह त्यसैले अन्तमा अब सहमुख महोदय अब हात जोडेर प्रधानमन्त्रीलाई के प्रार्थना गरेको भने यो कागजमा कोरेर नेपाली जनता पाउँदैन त्यो जमिन चाहियो के त्यो जग्गा चाहियो नेपाली जनतालाई भूमि चाहियो यो चाहिँ समय यो लोड सेडिङ जस्तो बत्ती आए गए जस्तै नक्साबाट उडाइदिने फेरि राखिदिने अनि कुर्सी बचाउनलाई राख्या हो कि के हो त्यो पनि मान्छेले भन्छ के हो के हो अब के हो के हो त्यसैले सभामुख महोदय तँ जमिन फिर्ता ल्याइदिनु पर्यो प्रधानमन्त्रीजी सरकारले वार्ता गरेर फेरि वार्ता हेर्नुहोस् सभामुख महोदय यो बात संवेदनशील एउटा कुरा म भन्दैछु नेपाल भारतको सम्बन्ध सिंह र दिल्ली दरबारले बनाएको होइन याद गर्नु होला यो देशको प्रधानमन्त्री केपी ओली र मोदी नरेन्द्र मोदीले बनाएको सम्बन्ध होइन यो दुई देशको जनताको बिच बनेको सम्बन्ध हजारौँ वर्षदेखि बनेको सम्बन्धको करिब त्यो हर हर प्रकारको सम्बन्ध जनता जनताको बिचमा छ खुला सीमा छ तराउ जनता जो तपाईँको जनता मधेसको जनता हो त्यो त्यसको उपभोग गरिरहेको छ ऊ आफ्नो दाल नुन चिनी कसरी आउने हो दवादारूको त्यो आफ्नै स्तरबाट त्यहाँबाट ल्याउँदो रहेछ नेपाल सरकारलाई थाहा नभए मतलब नभए पनि चलिरहेको छ त्यो सम्बन्ध हो विशेष सम्बन्ध हो त्यसैले वार्ता राम्रोसँग गर्नुहोस् र भूमि फिर्ता ल्याउनुहोस् वार्ताको माहौल बनाउनुहोस् वातावरण बनाउनुहोस् यहाँ संसदमा उल्टापल्ट कुरा गरेर सम्बन्ध के चाहिँ माहौल बिगारेर त्यो चाहिँ अलि अप्ठ्यारो भइजान्छ सहमुख महोदय त्यसैले त्यो चाहिँ वार्ताको माहौल बनाएर हामीलाई जग्गा फिर्ता चाहियो नेपाली जनतालाई सम् के अरे यो जग्गा फिर्ता चाहियो त्यसैले अब जनताले के भन्छ भने यो कोरोनाको अवसरमा जनताको जीवन रक्षा नगर्ने सरकारले हाम्रो भूमिको रक्षा गरिदिन्छ भने जनताले भनिरहेको छ त्यो चुनौती तपाईँको अगाडि छ जनताको जीवनको रक्षा पनि गर्नुपर्छ हाम्रो भूमिको रक्षा पनि गर्नुपर्छ धन्यवाद माननीय श्री उपेन्द्र यादव समय दस मिनट सामान्य सभामुख महोदय यो समय दस मिनट अनि बोल्ने समय चाहिँ कति होला र बडो अचम्मको कुरा मैले सुने अहिले हाम्रो सभामुख महोदयलाई टोक्नु हुँदोरहेछ भनेर मलाई चाहिँ नटोक्दिनु होला धन्यवाद अब यो नेपालको फरेन पोलिसी इन्टरनेसनल रिलेसनको इस्ट्याब्लिसमेन्ट भन्ने हो भने पृथ्वीनारायण शाहले बाटो देखाउनु छ कि नेपाल दुईवटा ठुला मुलुकहरू भारत त्यति बेला हिन्दुस्तान भन्ने चलन थियो र चिनको बिचमा दुवै देशसँग जति असल सम्बन्ध राख्न सक्यो त्यति नै नेपालको सुरक्षा र हित हुनेछ हुन्छ भनेको वास्तवमा भन्यो भने, भने, भने नेपालको फरेन रिलेसनको कोर भ्यालु नै यहीँ छ त्यस कारणले हामीले हाम्रा छिमेकीहरूसँगको असल सम्बन्ध पनि छ त्यसलाई कुनै पनि किसिमले असर पर्न नदिने गरी हाम्रा समस्याहरू द्विपक्षीय समस्याहरूलाई वार्ताद्वारा कुशल वार्ताद्वारा हल गर्नुपर्दछ तर विगतमा केही दुर्घटनाहरू भनौँ या कुटनीतिक असफलताहरू देखिएका छन् नेपाल इस्ट इन्डिया कम्पनी वार अठार सय चौध पन्ध्रतिर भएको र पन्ध्रमा सही भएर चार मार्च अठार सय सोह्रमा नेपालबाटले अनुमोदन गरेको त्यसलाई सोली सन्धि भन्छु त्यो अत्यन्त अपमानजनक थियो एउटा अपमानजनक के भने नेपालकोले ठुलो भुवा गुमाउनु पर्यो दोस्रो अपमानजनक के थियो त्यसको आर्टिकल सेभेनमा भने नेपालले कुनै पनि युरोपियन अमेरिकन वा विदेशीलाई यहाँ काम दिँदाखेरि इस्ट इन्डिया कम्पनीसँग सोध्नुपर्ने भन्ने समेतमा हस्ताक्षर गरेको ह्युमुलेटेड थियो पनि त्यो सन्धिले चाहिँ के भन्दाखेरि काली नदीलाई सिमाना नदी मानिएको थियो त्यसमा स्पष्ट लेखेका थियो काली काली भनेको महाकाली नै हो नदीको समग्र भागलाई सीमा नदी मानिएको छ र त्यसको धारा पाँचमा नेपालले काली नदीभन्दा पश्चिमको भाग आमा आख, आफ्नो दाबी छोड्छ छाड्ने कुरा उल्लेख गरिएको छ तर महाकाली सन्धि गर्दाखेरि सन्धिका हर्ताकर्ताहरू धेरै ठुला ठुला पार्टीका ठुल्ठुला नेताहरू त्यो बेला हुनुहुन्थ्यो म त संसदमा पनि थिएँ सडकमै थिएँ उहाँहरू त्यसमा अलि प्रधानमन्त्रीज्यू पनि हुनुहुन्छ अरू साथीहरू पनि हुनुहुन्छ अब महाकाली नदीदेखि पश्चिमका भागको दावा नेपालले छोड्या हो सुगौली सन्धिमा तर महाकाली नदीको सम्झौता गर्दाखेरि त्यसको चाहिँ के छ भन्दाखेरि उन्नाइस सय छ्यानब्बेमा त्यसको प्रस्तावनामै लेखिएको छ रिकग्नाइजिङ द्याट द महाकाली रिभर इज अ बान्ड्री रिभर अन द मेजर स्ट्रेचेस बिट्विन द टु कन्ट्रिज अर्थात् महाकाली नदीको अधिकांश भाग दुई मुलुकको सीमा नदी भएको कुरालाई स्वीकार गर्दै भनेको सुगौली सन्धि भन्दा पाएको अधिक जुन क्षेत्राधिकार थियो त्यसलाई यो महाकाली सन्धिले पछाडि धकेल्ने र महाकालीको का अधिकांश पुरै महाकाली पनि होइन अधिकांश भाग साझा नदी हुने सीमा हुने यो र त्यो सन्धि मिलाउँदाखेरि हामीले के गरे रहेछौँ त अब जवाफ दिनु पऱ्यो यहाँहरूले त्यसबेला काङ्ग्रेसका नेताहरूले कम्युनिस्ट पार्टीका नेताहरूले जो त्यसबेला हुन्थ्यो उहाँहरूले जवाफ दिनुपऱ्यो यो महासुगोली सन्धिभन्दा पनि पछाडि हटेर राष्ट्रको हित गरे अहित गरे हो, हो कि होइन यसको लागि हामी सबैले माफी किन नमान्ने माग्ने देश र जनतासँग यहाँले माफी माग्नु पऱ्यो कि राष्ट्रवादको नारा हामी दिन्छौँ मधेसीहरूलाई गाली गर्छौँ यिनीहरू भारतीय हुन् धोती हुन् भनेर रा। तर राष्ट्रघात आफै गर्छौँ भन्ने कुरा भन्नु पऱ्यो नि बडो दुःखको साथ भन्नुपर्छ हिजो मात्रै पनि हाम्रो पार्टी कार्यालयमा सत्तारूढ दलका कार्यकर्ताहरू यहाँहरूले पठाएको हो भनेर म भन्दिनँ तर गएर अत्यन्त चाहिँ के छ भने उसृङ्खलताका साथ साम्प्रदायिकता फैलाउने जातीय उन्मादका कुराहरू गरेको हिजो मात्रै हो म यहाँसम्म विनम्र आग्रह गर्न चाहन्छु कि जबसम्म खास गरिकन प्रधान सभामुखज्यू मार्फत प्रधानमन्त्रीज्यू र उहाँका पार्टीका नेताज्यूहरूलाई जबसम्म सबै समुदायहरू सबै राष्ट्रियताहरूलाई जबसम्म एकसाथ एउटै एक भावनात्मक एकतामा जोड्न सक्नुहुन्न जबसम्म आन्तरिक एकता दर हुँदैन बाहिरसको तसँग शक्तिसँगको डिप्लोमेसीले काम गर्दैन र राष्ट्रहित हुन सक्दैन त्यस कारणले पहिलो राष्ट्रिय एकता यहाँ खोज्नुपर्छ यो भावनाहरू जातीयवादी भावना सङ्कीर्णतावादी जाती भावना, भावना। त्याग्नुहोस् झन् कम्युनिस्टहरूले त गर्नै नहुने यस्ता कुराहरू हामी उहिले जमानामा कम्युनिस्ट हुँदा त गर्दैन थियौँ आजकल किन हो यस्तो भएको भनाइ त नाम त कम्युनिस्टैको छ त्यस कारणले यस्ता कुराहरू त्यागनुहोस् र त्यो सँगसँगै अब विगत साठी वर्षदेखि त्यहाँनेरि विभिन्न किसिमका संरचनाहरू निर्माण भएका छन् त्यहाँ सैनिक ब्यारेक राखिएका छन् त्यहाँ सुनिन्छ भनिन्छ कि उन्नाइस सय पैँसठीमा कुनै सन्धि भएको छ अरे त्यसको आधारमा ती भूभाग उपयोग गर्न दिइएको भनेर के हो त्यो हामीले थाहा पाउनु पऱ्यो होइन भने होइन भन्न सक्नु पऱ्यो तर त्यस विषयमा सरकार बोलेको छैन अब एउटा विषयमा महाकालीमा त बोल्नु भएको छ पराष्ट्र मन्त्रीजी यी हुनुहुन्छ यो चाहिँ राष्ट्रघात भएकै हो भन्नुभएको छ त्यस कारणले पराष्ट्र मन्त्रीले भनेपछि त मैले भन्नु नाइ भन्न त ठाउँ हुँदैन तर पनि अहिले पराष्ट्र मन्त्री त हुनुहुन्छ यहीँ भने त्यसलाई सच्याउनुहोस् त्यो पनि सँगै सच्याउने कुरा अगाडि बढोस् र त्यसपछि उन्नाइस सय चौवन्नदेखि छ पटकसम्म चीन र भारतका बिचमा समझदारी र सम्झौताहरू भएका छन् लिपु लेखलाई भारत चिनको व्यापारिक मार्गको रूपमा विकास गर्दै गएका छन् त्यस विषयमा चौवनदेखि छ पटकसम्म हुँदाखेरि त्यतिसम्म सरकारमा को को थिए कसको कसको नेतृत्वमा सरकार थिए किन ध्यान दिएन एउटा गम्भीर प्रश्न आउँछ र त्यो सँगसँगै यो भूभाग यो दुई भूभागहरू नेपालको करिब करिब सीमाङ्कनका कार्यहरू लगभग अन्ठानब्बे पर्सेन्ट सीमाङ्कन गर्ने कार्य सम्पन्न भएको छ र दुईवटा पोइन्ट खास गरिकन महाकाली र सुस्ताको त्यसलाई टुङ्ग्याउन बाँकी रहेको छ र यी क्षेत्रहरू चाहिँ के छ भन्दाखेरि यी क्षेत्रहरू विवाद रहेको कुरा दुई हजार एकहत्तरमा प्रधान भारतका प्रधानमन्त्री मोदीजी आउँदा जुन जोइन्ट स्टेटमेन्ट र डिक्लेरेसन भएको थियो त्यहाँ चाहिँ चाहिँ के स्वीकार गरिएको कुरा हो र यसलाई पराष्ट्र सचिव स्तरीय वार्ताद्वारा हल गर्नुपर्छ भनेको थियो आजसम्म त्यसलाई किन हल गरिएन प्रधानमन्त्रीज्यू किन हल भएन जबकि त्यही बेला जोइन्ट स्टेटमेन्टमा आएको हो नि त्यसको प्रयासहरू किन भएन र त्यो प्रयास कहाँ पुग्यो त्यो पनि चाहिँ के छ भन्दाखेरि जानकारी भएन त्यसको साथसाथै अर्को पनि ब्लन्डर मिस्टेक भएको छ अब सर्वोच्च अदालतमा चौन्न सालमा उन्नाइस सौ पचासको सन्धिको धारा आठ अनुसार यसअघि भएका सबै सन्धि सन्धिहरू यसद्वारा खारेज हुनेछ भनेर सम्झौता भएको छ त्यसैलाई आधार मानी योगी नरहरिनाथ लगायतका व्यक्तिहरूले मुद्दा दिए सर्वोच्चमा र त्यसपछि खास गरिकन दुई हजार चौवन्न चैत्र तेह्र गते प्रधानमन्त्रीको तर्फबाट परराष्ट्र मन्त्रीको तर्फबाट प्ररा सचिवको तर्फबाट अदालतलाई दिएको लिखित चाहिँ के छ भन्दाखेरि लिखित दिएको छ त्यो लिखित दिएको केस कस्तो लेखिदिएको के छ भन्दाखेरि सो सन्धिमा भए गरेका कुराहरू हदसम्म भारत सरकारको तर्फबाट तत्कालीन ब्रिटिसँगसँग भएको सन्धि सम्झ तथा तत्सम्बन्धित अन्य व्यवस्था खारेज गरिएको हुनाले यो परेन भनेर छ यस्तो जाली कुरा गरेर त्यो पचासको सन्धिले चाहिँ खारेज गर्नु भन्छ तर यस्तो जाली कुरा दिएर बयान दिएर सरकारको तर्फबाट किन दियो किन भन्न सकेन कि उन्नाइस सय पचासको धारा आठको अनुसार अरू सन्धिहरू खारेज हुन भागी छ भनेर भन्न किन नसकेको किन नसकेको त्यसको दोष कसलाई दिने त्यसै गरिकन सुगौली सन्धिकै कुरा गर्ने हो भने म एउटा रिमाइन्ड गराउन चाहन्छु सुगौली सन्धिपछि एट डिसेम्बर एटिन सिक्सटिनमा अनि आठ डिसेम्बर अठार सय सोह्रमा एउटा मेमोरेन्डम भएको थियो र त्यसलाई एघार दिसम्बर अठार सय सोह्रमा नेपालले एक्सेप्ट गरेको छ हस्ताक्षर गरेको छ त मेमोरेन्डममा त्यहाँ स्पष्ट लेखिएको छ यी तराईका भूभागहरू नेपालले प्राप्त गरेपछि यो शर्तमा दिँदैछ कि त्यहाँका बासिन्दासँग कुनै किसिमको भेदभाव गरिने छैन कुनै किसिमको चाहिँ उत्पीडनमा पारिने छैन भनेर हस्ताक्षर गरिएको छ त्यो सन्धिको पालना अबको सरकारले हिजोको सरकारले त गरेनन् गरेनन् अबको सरकारले गर्ने कि नगर्ने अबको सरकारले गर्नुपर्छ ती सन्धिको पालना किन भएन अहिलेसम्म त्यसको पनि जवाब त आउनुपर्छ नि दिनुपर्ने हुन्छ अर्को कुरा के भन्दाखेरि आन्तरिक राष्ट्रियतालाई बलियो बनाऊ एउटा भाषा वेशभाषा भूषा संस्कृति चाहिँ गैर राष्ट्रवादी एउटा चाहिँ राष्ट्रवादी हुने जुन मानसिकता छ यो गलत मानसिकता हो यसलाई नस्लवादी मानसिकता पनि भनिन्छ हिटलरले जर्मन ठुलो त्योभन्दा चाहिँ के छ भने यो ठुलो त्योभन्दा आर्यन रेस ठुलो त्योभन्दा हुँदाहुँदै मेरै ब मै ठुलो भन्ने किसिमको गर्दाखेरि त्यत्रो विध्वंस भयो दुनियाँमा त्यस कारणले यो रा यो सोचले राष्ट्रिय एकतालाई कमजोर पार्छ त्यसलाई त्याग्ने कार्य गरौँ र अर्को कुरा के छ भने महाकाली सन्धि गर्दा मुहानको टुङ्गो किन नलगाएको केही भाग अधिकांश भाग मात्रै सीमा हुने भनेपछि केही भाग नहुने रहेछ नेपालको सीमा त यो भनेको त घातक कुरा हो नि यसलाई पनि सच्याउने काम गरौँ र अर्को कुरा छैन चुच्चो पहिला थियो पछि गायब भयो त्यो चुच्चो कसको पालामा गायब भयो किन गायब भयो कसले गायब गर्यो त्यो सदनलाई जानकारी हुनुपर्छ पर्दैन त्यसलाई पनि जानकारी दिउँ किन भयो कसको पालामा भयो र के गरेर भएको हो र अर्को कुरा चाहिँ के भन्दाखेरि हिजो मात्रै समाचार पढेका थिएँ क्याबिनेटले चाहिँ यसका प्रमाणहरू सङ्कलन गर्नलाई टिम बनाइएको छ अरे नौ सय कति सय त्यो टिम बनाएको के हो भने प्रमाण खोज्नलाई यहाँ संशोधन प्रस्ताव संसदमा आइसक्यो आज भोटिङ हुनेवाला छ अनि प्रमाण खोजेर नै चाहिँ काम चाहिँ अब पछि हुन्छ यो उल्टो बाटो हिँडेर कहाँ पुगिन्छ प्रधानमन्त्रीज्यू सम्मानज्यू मार्फत म प्रधानमन्त्रीलाई सोध्न चाहन्छु उल्टो दिशामा हिँडेर कहाँ पुगिन्छ पहिला प्रमाणहरू खोजेर ठोस आधार राखेर अनि दावा पेस गरेर अनि अगाडि बढ्नु पर्थ्यो त्यसले चाहिँ त्यो गर्नु पर्थ्यो तर त्यो अहिलेसम्म हुनु भएको छैन र अर्को अफसोसको कुरा त्यहाँ पनि विभेद छ नौजना नाम राख्नु हो तर त्यहाँ मधेसी लगायतका समुदायहरूको त उनलाई त नेपालै चिनेको छैन कि बोर्डरै देखाएको छैन कि किन नराख्नु भएको मैले सङ्ख्याको कुरा गरेको छैन चिन्तनको कुरा गरे यो चिन्तनलाई त्यागौँ सबैलाई समेटेर लैजाउँ राष्ट्रिय एकता बलियो गरौँ राष्ट्रिय एकता भनेको राष्ट्रियता भन्ने कुरा ओ भारतका विद्वान नै नेपालले ननीपालले पालकीवालाले पाल लेखेका छन् नेसनालिजम लाइज इन द हार्ट अफ द पिपल इफ इट ब्रेक्स नो आर्मी नो गभर्मेन्ट नो कन्स्टिट्युसन क्यान सेभ इट मान्छेको राष्ट्रवादको भावना भित्रबाट हुन्छ यदि यो नै टुट्यो भने कुनै पनि सेना कुनै पनि सरकार कुनै पनि संविधानले यसलाई जोगाउन सक्दैन त्यस कारणले मेरो सत्तारूढ दल लगायत चाहिँ के छ भन्दाखेरि सरकारसँग मेरो विनम्र आग्रह छ यस्तो काम यस्तो भाषा यस्तो व्यवहार यहाँबाट नहोस् कि कसैको हाम्रो हर्टमा चाहिँ के छ भने चोट लागोस् र नेसनलिजममा भोलि क्वेसन उठोस् यस्तो कार्य यहाँबाट नहोस् र चाहिँ के भन्दाखेरि हाम्रो पार्टीले र हाम्रो संसदीय दलले सर्वसम्मतले पारित गरेको छ यो राष्ट्रियताको सवालमा हामी एकै ठाउँमा छौँ हाम्रो पार्टी, पार्टी हामीमा दु अरू कुरा विवाद होला नीतिगत कुराहरूमा छलफल होला अलग कुरा हो तर प्याट्रियोटिजम र नेसनालिजम स्ट्रङ छ देशभक्ति र राष्ट्रवाद देश स्ट्रङ छ त्यस कारणले हामीले बहुमतले मात्र होइन सर्वसम्मतले यो प्रस्तावलाई पारित गर्ने र यहाँलाई सहयोग गर्ने निर्णय गरेका छौँ धन्यवाद